Welcome students to this class today. So आजको क्लासमा हामी अस्तिको क्लासमा हामीले जुन चाहिँ पढेको थियौं एक दुईवटा कुरा हामी फर्स्ट रिवाइज गर्ने छौं त्यसको बादमा then we'll move forward. Remember in the last class we studied about different things. Among them one was transcription unit. र transcription unit मा हामीले पढेको थियौं कि there are three regions in the transcription unit. One is promoter region, the other one is structural genes, and third one is terminator region. र हामीलाई याद छ कि promoter region मा चाहिँ के हुन्छ RNA polymerase enzyme. Okay, this RNA polymerase enzyme will attach to the promoter region, and now it will start moving along the length of this structural gene, along the length of the template strand. And as it moves along the length of the structural gene, जस्तो यहाँ यो RNA polymerase अगाडि मुभ गर्दै जान्छ सँगसँगै उले के गर्छ यहाँ भएको जेनेटिक इन्फर्मेसनलाई पनि रिड गर्छ जस्तो एडेनिन ग्वानिन साइटोसिन यस्तो गर्दै रिड गर्दै जान्छ र अकर्डिङली जुन यहाँ जेनेटिक इन्फर्मेसन टेम्प्लेट स्ट्रान्डमा छ त्यसको थिक कम्प्लिमेन्टरी बेसेसहरु ल्याएर एट्याच गर्दै जान्छ र इन द प्रोसेस उले के गर्छ नयाँ मेसेन्जर आरएनए बनाउँदै जान्छ र जब प्रोमोटर रिजनबाट स्ट्रक्चरल जिन्समा आउँछ आरएनए बनिँदै जान्छ जब टर्मिनेटर रिजनमा पुग्छ त्यतिबेला चाहिँ के हुन्छ त्यतिबेला आरएनए पोलिमरेज डिट्याच हुन्छ यहाँबाट छुटिन्छ जुन चाहिँ टेम्प्लेट स्ट्रान्डबाट छुटिन्छ र सँगसँगै मेसेन्जर आरएनए पनि छुटेर जान्छ र प्रोसेस अफ ट्रान्सक्रिप्सन पनि कम्प्लिट हुन्छ र आज हामी यो क्लासमा चाहिँ हामी के पढ्ने छौं भन्ने चाहिँ कसरी चाहिँ यो आरएनए पोलिमरेज हाउ दिस आरएनए पोलिमरेज attaches to this. Okay, so हामीले we can think in terms of three different steps, transcription taking place in three different steps. Okay, so यसलाई हामी फेरि अझै अलिकति डिटेलमा हेर्ने छौं र आरएनए पोलिमरेजलाई केले प्रोमोटर रिजनमा एट्याच गर्नु हेल्प गर्छ र टर्मिनेटर रिजन पुगेर चाहिँ आरएनए पोलिमरेजलाई डिट्याच हुनु छुट्टिनुको लागि के कुन कुराले हेल्प गर्छ है र यो तीनटा स्टेप्स हामी अगाडि पढ्ने छौं तर त्यसको त्यहाँ हामी त्यो पढ्नु अगाडि चाहिँ हामी विल अल्सो कम ब्याक टु दिस पोइन्ट दैट वी डिस्कस्ड इन द लास्ट क्लास वी टॉक्ड अबाउट अ टर्मिनोलोजी दैट इज कॉल्ड अ सिस्ट्रोन वी सेड सिस्ट्रोन इज अ शॉर्ट सेगमेंट ऑफ डीएनए व्हिच कोड्स फॉर अ पर्टिकुलर प्रोटीन और पोलिपेप्टाइड जस्तो यहाँ इफ दिस इज वन सिस्ट्रोन ओके अफ कोर्स इन द डीएनए यो ट्रान्सक्रिप्सन भएर मेसेन्जर आरएनए फर्म हुन्छ मेसेन्जर आरएनए बाट फेरि ट्रान्सक्रिप्सन भएर के फर्म हुन्छ अ चेन अफ एमाइनो एसिड दैट इज कॉल्ड polypeptide or in other words we also call it as a particular type of protein र यो चाहिँ भयो transfer of genetic information from DNA to protein. Okay, so this is also known as protein synthesis र this short fragment of DNA is known as a cistrone. र यो सिस्ट्रोन भन्दाखेरि हामीले अर्को कुरा पनि के पढेको थियौं भन्दा चाहिँ सिस्ट्रोन्स क्यान बी पोलिसिस्ट्रोनिक एज इन प्रोक्यारियोटिक अर्गानिजम्स लाइक इन ब्याक्टेरिया जहाँ चाहिँ जिनहरु one after the other बस जिन 1 जिन 2 जिन 3 जिन 4 गर्दै यसरी सिक्वेन्शियली बसेको हुन्छ भने त्यहाँबाट ट्रान्सक्रिप्सन हुँदा जुन चाहिँ मेसेन्जर आरएनए बनियो त्यो पनि त्यही सिरियली त्यही अर्डरमा बनिन्छ र इमिडिएटली दिस ट्रान्सक्रिप्सन क्यान बी फलोड बाइ translation. So all these different proteins are formed as soon as transcription takes place. Okay, यो यहाँ हामी भन्नु सक्छौं कि transcription and translation are coupled. That means that takes place simultaneously. तर यो कुरा चाहिँ हायर अर्गानिजम्समा हुँदैन है हामी बादमा अहिले पढ्दै जान्छौं र हायर अर्गानिजममा हामीले पढेको थियौं लास्ट क्लासमा कि जीन्स आर मोनोसिस्ट्रोनिक इन यूक्यारियोट्स इट इज मोनोसिस्ट्रोनिक भन्नु मतलब चाहिँ जीन्स आर स्प्लिट र अलिकति के छ टाडो टाडो बसेको छ बीचमा चाहिँ के इन्ट्रोन्सहरु इन्टरभिनिङ सिक्वेन्सेसहरु अनवान्टेड सिक्वेन्सेस और इन अदर वर्ड्स दोज सिक्वेन्सेस अफ डीएनए व्हिच डु नट कोड फर एनी प्रोटिन त्यस्तोहरु बसेको छ र दोज सिक्वेन्सेस आर नोन एज इन्ट्रोन्स र जुनबाट चाहिँ प्रोटिन बनिन्छ त्यो डीएनए सिक्वेन्स जुन चाहिँ छ त्यसलाई हामी एक्सोन्सहरु भन्छौं है र यो डीएनए बाट जस्तो नर्मली अरु बेला प्रोक्यारियोट्समा हुन्छ त्यस्तै प्रकारले मेसेन्जर आरएनए बनिन्छ मेसेन्जर आरएनए बनिएपछि फेरि दिस मेसेन्जर आरएनए जहाँबाट चाहिँ इन्ट्रोन्सहरुबाट पनि बनिएको मेसेन्जर आरएनएहरु छ
त्यसलाई काट्नुपर्ने हुन्छ र यसको बारेमा फेरि अलिकति हामी लास्टमा पढ्नेछौँ आज र वन्स त्यो काटिसकेपछि अनवान्टेड सिक्वेन्सेस अफ मेसेन्जर आरएनए काटिसकेपछि only the ones which is needed, which has been formed from exons, will be joined together and it leads to formation of mature messenger RNA. Then only translation can proceed. This is in higher organisms, that is in eukaryotic organisms. So that means in eukaryotic organisms, transcription is not immediately followed by translation. So there is a little bit of time lag. Why? Because there needs to be processing of this messenger RNA. This first form messenger RNA has to be processed. So unwanted sequences has to be cut and removed. That is known as splicing, about which we are going to come in the class after some time. So moving further, if we look at bacteria like E. coli, so it has 3 different types of RNA. एउटा RNA चाहिँ के हो? Messenger RNA, which is known as mRNA, abbreviated as mRNA. It provides the template for synthesis of amino acids. त्यहाँ चाहिँ जेनेटिक इन्फर्मेसन हुन्छ, त्यसलाई रिड गरेर चाहिँ के बनाउँछ? एमाइनो एसिडको सिक्वेन्स बनिन्छ भने अर्को RNA चाहिँ के हो? ट्रान्सफर RNA. ट्रान्सफर RNA को काम चाहिँ के हो? इट रिड्स द जेनेटिक कोड इन द मेसेन्जर RNA. मेसेन्जर RNA में के कुन सिक्वेन्स अफ बेसेस छ, त्यो सिक्वेन्स अफ बेस हेरेर चाहिँ अन्त के गर्छ? यो ट्रान्सफर RNA ले पर्टिकुलर टाइप अफ amino acid or a specific type of amino acid will be brought in to make a new sequence of amino acid, a polypeptide chain. The third type of this RNA is ribosomal RNA. Ribosomal RNA को चाहिँ के? It has structural and catalytic role in translation. Now let us come to the process of transcription. जुन चाहिँ अस्ति हामीले पढेको थियौं कि यो ट्रान्सक्रिप्सन युनिट जुन चाहिँ हामीले पढेको थियौं, प्रमोटर रिजन, स्ट्रक्चरल जिन्स र टर्मिनेटर. यसलाई नै अलिकति फेरि हामी अलिकति डिटेल्समा हामी जाँदैछौं र कसरी चाहिँ ट्रान्सक्रिप्सन हुन्छ. Okay, what is the process of transcription? What is the first step, second step, and the third step? So we know first step is initiation. So here I have shown in this diagram. So this is double helical DNA. So initiation or the starting of transcription takes place when this RNA polymerase, okay, this shaded one is RNA polymerase enzyme. RNA polymerase will come and attach to the promoter region. Here, this is the promoter region in the DNA. So यो attachment हुनुको लागि चाहिँ this RNA polymerase cannot attach by itself. So this RNA polymerase has to take the help of a factor which is known as a sigma factor. So this sigma factor, okay, sigma factor helps in the attachment of RNA polymerase to the promoter region of the DNA. So once this RNA polymerase is attached, now this RNA polymerase can slowly move along the length of the DNA and it will start reading the genetic information in the template strand. Remember, in the template strand, किनभने हामीले पढेको छौं यहाँ टेम्प्लेट एउटा हुन्छ टेम्प्लेट स्ट्रान्ड, अर्को हुन्छ कोडिङ स्ट्रान्ड र टेम्प्लेट स्ट्रान्डको इन्फर्मेसनलाई मात्रै के गर्छ आरएनए पोलिमरेजले रिड गर्छ र त्यो इन्फर्मेसनको आधारमा चाहिँ के गर्छ उसले नयाँ मेसेन्जर आरएनए बनाउँछ र वन्स यो अट्याचमेन्ट भइसकेपछि इनिशिएसन इज complete. The initiation of transcription is complete. Transcription has now started. Now the chain of messenger RNA has to be elongated. Once attached bhaisakepasi now RNA polymerase will start moving along the length of DNA, and as it moves along the length of DNA, it will start reading the information and using complementary pairing of bases, it will start adding the bases, nitrogenous bases one by one in the messenger RNA, and a thread of messenger RNA is formed. Agi RNA polymerase यहाँ थियो भने अब के भएको छ RNA polymerase move गर्दैछ along the length of DNA. So it is reading the information from the structural genes. Okay, यहाँ structural genes हरु छ यहाँ बीचमा र त्यो structural genes बाट चाहिँ genetic information के गर्दैछ copy गर्दैछ, that is in the form of messenger RNA. So a time will come when this messenger RNA के हुन्छ कहाँ पुग्छ
अब रिड गर्दै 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 एउटा रिजनमा पुग्छ जहाँ चाहिँ हामी भन्छौँ त्यो चाहिँ टर्मिनेटर रिजन। अब त्यहाँ पुगेर चाहिँ त्यसको ट्रान्सक्रिप्सन के हुनुपर्छ, सकिनुपर्छ। सो that is the end of transcription is known as termination. But how does termination take place भन्दाखेरि चाहिँ again RNA polymerase by itself cannot detach from the टर्मिनेटर रिजन, र त्यसको लागि पनि एउटा स्पेसिफिक फ्याक्टर चाहिन्छ जुन चाहिँ फ्याक्टर हो त्यसको नाम हो रो फ्याक्टर। र यो रो फ्याक्टरले के गर्छ, आरएनए पोलिमरेजलाई टर्मिनेटर रिजनबाट छुटाउँछ र यहाँबाट आरएनए पोलिमरेज अब यहाँ आइपुगेपछि चाहिँ आरएनए पोलिमरेज छुटिन्छ। सँगसँगै के हुन्छ, मेसेन्जर आरएनए जुन चाहिँ नयाँ फर्म भएको मेसेन्जर आरएनए पनि के हुन्छ, रिलिज हुन्छ। सो अ न्यू मेसेन्जर आरएनए इज फर्मड। र जब मेसेन्जर आरएनए फर्म भइसक्यो है, र यसमा अलिकति हामीले ध्यान दिनुपर्ने प्रोक्यारियोट र युक्यारियोटिक अर्गानिजम्समा चाहिँ अलिकति स्लाइटली डिफरेन्ट हुन्छ। जस्तो प्रोक्यारियोटिक अर्गानिजममा हामीलाई याद छ जिन्सहरू सँगसँगै बसेको हुन्छ र त्यहीबाट नै मेसेन्जर आरएनए बनिएको हुन्छ। जिन 1 बाट बनिएको मेसेन्जर आरएनए यो हो भने जिन 2 बाट बनिएको यो 3, 4 यसरी सिक्वेन्शियली बसेको हुन्छ। र हामीले भनेको थियौं त्यो चाहिँ के हो, पोलिसिस्ट्रोनिक जिन प्रोक्यारियोट्स भनेको थियौं है। र त्यसले गर्दा चाहिँ अघि जस्तो मैले भनिहालेँ ट्रान्सक्रिप्सन जस्तो हुन्छ, मेसेन्जर आरएनए फर्म भइसक्छ त्यस्तै इमिडिएटली ट्रान्सक्रिप्सन इज फलोड बाय ट्रान्सलेसन। इन अदर वर्ड्स वी से ट्रान्सक्रिप्सन एन्ड ट्रान्सलेसन आर कपल्ड with each other. So you could get a question like why is it that in prokaryotes transcription and translation are coupled with each other, or it takes place at the same time, just immediately after transcription translation occurs. So why does it happen? So you should say that the genes are polycistronic, so there is no need for processing of the messenger RNA. All these messenger RNA can immediately go for translation. So this is in prokaryotes. Why? Because in prokaryotes the genes are simple, but in higher organisms, in eukaryotic organisms, there are some additional complexities. So first complexity is के हो भने चाहिँ there are 3 types of RNA polymerase enzymes. Okay, RNA polymerases 3 खालको छ। RNA polymerase 1 यसले चाहिँ के गर्छ, राइबोसोमल RNA प्रोड्युस गर्छ। Okay, that is also known as rRNA. So different types of ribosomal RNAs, 28S, 18S and 5.8S ribosomal RNA. S for Sydberg unit. Okay, so यो 3 खालको RNA चाहिँ केले प्रोड्युस गर्छ, RNA polymerase 1। त्यहाँदेखि RNA polymerase 2 ले चाहिँ के प्रोड्युस गर्छ भन्दा चाहिँ हेट्रोजिनस न्यूक्लियर RNA. Heterogeneous nuclear RNA also abbreviated as HNRNA. So यो RNA चाहिँ के हो भन्दा चाहिँ जब फर्स्ट RNA फर्म हुन्छ युक्यारियोटिक अर्गानिजम्स को कुरा गर्दैछु म। युक्यारियोटिक अर्गानिजम्स और हायर अर्गानिजम्समा जुन चाहिँ फर्स्ट RNA फर्म हुन्छ त्यो RNA लाई चाहिँ हामी भन्छौं हेट्रोन्युक्लियर मेसेन्जर RNA। र यो RNA चाहिँ कहाँबाट बनिएको हुन्छ भन्दा चाहिँ जुन चाहिँ इन्ट्रोन्स एक्सोन्स सबै भएको जुन चाहिँ DNA सिक्वेन्स छ त्योबाटै बनिएको हुन्छ। जस्तो हामीले पहिलाको नक्सामा हामीले यो पढेको थियो, जस्तो यो DNA हो भने चाहिँ DNA बाट दिस इज इन युक्यारियोट्स। ओके, यो DNA बाट जुन चाहिँ RNA बनिएको छ, RNA कपिङ अफ जेनेटिक इन्फर्मेसन टेक्स प्लेस फ्रम बोथ इन्ट्रोन्स एन्ड एक्सोन्स। सो यो जुन चाहिँ RNA बनिएको छ फर्स्टमा त्यसलाई चाहिँ हामी भन्छौं हेट्रोन्युक्लियर messenger RNA. So we can write HNmRNA here. Okay, र बादमा यसलाई फेरि further processing or modification of this in first form RNA will take place, and that will lead to the formation of mature messenger RNA. That is what we are going to study now. र अब यो जुन चाहिँ फर्स्ट जुन चाहिँ messenger RNA फर्म भयो, हेट्रोन्युक्लियर messenger RNA फर्म भयो, अब कसरी त्यो प्रोसेस हुन्छ है, विल बी कमिङ टु दैट आफ्टर अ सर्ट वाइल। र थर्ड कुरा चाहिँ के छ भन्दा चाहिँ RNA polymerase 3 जुन चाहिँ छ, सो इट प्रोड्युसेस ट्रान्सफर RNA, that is tRNA, 5 srRNA and snRNA, स्मल न्यूक्लियर RNAs। यो भयो कम्प्लेक्सिटी 1। अघि जुन चाहिँ हामीले भन्दै थियौं यो हायर अर्गानिजम्समा चाहिँ सम एडिशनल कम्प्लेक्सिटीज छ। RNA polymerase 1, RNA polymerase 2, RNA polymerase 3 र त्यसको आफ्नो आफ्नो फंक्सन्सहरु छ भने
कम्प्लेक्सिटी 2 चाहिँ के हो भने अघि नै पहिला नै हामीले पढिसकेको कुराहरू हो। यो चाहिँ के हो भने चाहिँ प्रेजेन्स अफ इन्ट्रोन्स एन्ड एक्सोन्स र इन्ट्रोन एन्ड एक्सोन हुँदाखेरि चाहिँ अब के भन्नु सकिन्छ भन्दा चाहिँ द जिन्स आर स्प्लिट, जिन्सहरू छुट्टिएको छ। हामीलाई यादै छ कि हामीले पढेको थियौं कि हायर अर्गानिजम्समा युक्यारियोट्समा चाहिँ के छ, इट इज द जिन्स आर मोनोसिस्ट्रोनिक। मोनोसिस्ट्रोनिक यो एउटा जिन एक्सोन 1 जुन चाहिँले प्रोटिन फर्म गर्नु सक्छ भने चाहिँ यो जिन एक्सोन 1 र एक्सोन 2 जोडिएको छैन, बीचमा के छ अनवान्टेड सिक्वेन्सेसहरू बसेको छ है। यो भयो कम्प्लेक्सिटी। अब यसलाई चाहिँ के गर्नुपर्छ, यो इन्ट्रोन्सहरू चाहिँ रिमुभ हुनुपर्छ। इट हैज टु बी कट एन्ड removed. So this is a complexity. So therefore we can also say introns which do not code for proteins, it has to be removed before starting the process of translation. Translation जुन चाहिँ एमाइनो एसिड को जुन चाहिँ चेन बनिनु अगाडि, प्रोटिन बनिनु अगाडि चाहिँ के हुनुपर्छ, त्यो अनवान्टेड सिक्वेन्सबाट बनिएको इन्ट्रोन्सबाट बनिएको मेसेन्जर आरएनए के गर्नुपर्छ, काटेर रिमुभ गर्नुपर्छ। जस्तो यहाँ देखिँदैछ, जस्तो यहाँनेरि जुन चाहिँ मेसेन्जर आरएनए जुन चाहिँ फर्स्ट फर्म भएको मेसेन्जर आरएनए, यहाँ इन्ट्रोनबाट बनिएको मेसेन्जर आरएनए है, एक्सोनबाट बनिएको मेसेन्जर आरएनए यसरी देखाइएको छ भने चाहिँ अब यो जुन चाहिँ रातो रातो पोर्सन्सहरू छ यसलाई चाहिँ यो आरएनए लाई चाहिँ अफकोर्स दिस इज अल आरएनए, यो आरएनए लाई चाहिँ के गरिन्छ, काटेर फ्याक्छ र जुन चाहिँ हरियो पोर्सन्सहरू छ जुन चाहिँ एक्सोन्सहरू छ यो जोडिन्छ है। सो दिस प्रोसेस अफ कटिङ एन्ड रिमुभल अफ द इन्ट्रोन्स it is known as splicing. Okay, so this introns has to be cut and removed. Okay, that process is known as what? Splicing. Okay, not slicing but splicing. So this splicing, during splicing what happens, the first step during splicing, so once this messenger RNA is formed with from both introns and exons, then what happens, the next step is capping. Okay, capping. So particular methyl guanosine triphosphate, it is added to the 5' end of RNA. If you see this RNA, so this end is the 5' end of RNA and the other end is 3' end. र यो 5' end पटि चाहिँ के हुन्छ, मिथाइल गुआनोसिन ट्राइफोस्फेट एड हुन्छ, MGPPP भनेर मैले लेखिदिएको छु। सो दिस इज टुवर्ड्स विच एन्ड, 5' end. So once again, capping is done towards the 5' end of the messenger RNA, and capping is done with what? Methyl guanosine triphosphate. So this is taking place towards the 5' end, and towards the other end अर्कोपट्टि चाहिँ जुन चाहिँ 3' end छ, 3' end मा चाहिँ के हुन्छ, टेलिङ हुन्छ। सो टेलिङ where adenylate residues, okay, is added up to 200 to 300 adenine residues will be added, a long chain of adenylate residues will be added towards the 3' direction of the messenger RNA. र यो भयो। अब स्प्लाइसिङ हुनु अगाडि चाहिँ के हुन्छ, यो क्यापिङ हुन्छ र क्यापिङ त्यसको बादमा के हुन्छ, टेलिङ हुन्छ। र यो क्यापिङ र टेलिङ चाहिँ के भने, वाइ बिकज आरएनए इज सिंगल स्ट्रान्डेड एन्ड इट क्यान बी इजिली डिग्रेडेड, सो द टू एन्ड्स आर प्रोटेक्टेड against degradation or breaking down. So once this capping and tailing is done, then a particular enzyme known as the spliceosome, जुन चाहिँ स्प्लाइसियोजोमले चाहिँ के गर्छ, स्प्लाइसियोजोमले चाहिँ यो इन्ट्रोन्सहरूलाई काटेर निकालिदिन्छ। I can show spliceosome in this way. So I have shown it here. So this is the spliceosome. The two ends of the spliceosome will attach to the two ends of the introns, and it will make a cut in this RNA. The RNA will be cut, and then this introns or intervening sequences, which is shown in red, will be cut and removed, and thereby leaving only exons. And then later on this exons will be, so यो spliceosome ले के गर्छ, introns लाई काटेर निकालिदिन्छ, this introns are removed, and then the exons will be joined to each other. So I've written as exon 1, exon 2, exon 3, and then you can see here
क्यापिङ भइरहेको छ मिथाइल गुआनोसिन ट्राइफोस्फेट टुवर्ड्स द 5 प्राइम एन्ड एन्ड अल द एक्सोन्स आर जोइन टुगेदर देयर मे बी नम्बर अफ मोर एक्सोन्स एन्ड अर्कोपट्टि चाहिँ के छ टेलिङ भइरहेको छ है र यो जुन चाहिँ सबै प्रोसेस अहिलेसम्म जुन चाहिँ डीएनए बाट आएर डीएनए बाट मेसेन्जर आरएनए आयो मेसेन्जर आरएनए बाट स्प्लाइसिङ भयो स्प्लाइसिङ भएर दिस इज द मैच्योर मेसेन्जर आरएनए दैट इज फर्मड यो चाहिँ जुन चाहिँ क्यापिङ टेलिङ भइसक्यो एक्सोन्सहरु सबै जोडिसक्यो सो दिस इज द मैच्योर मेसेन्जर आरएनए सो आई राइट मैच्योर मेसेन्जर आरएनए हियर so this is the mature messenger RNA with all the exons that have been joined to each other right this process of transcription जुन चाहिँ अहिलेसम्म जति पनि हुँदैछ थियो डीएनए बाट मेसेन्जर आरएनए मा पनि जुन चाहिँ इन्ट्रोन्सहरु रिमुभल हुने सबै प्रोसेसहरु चाहिँ कहाँ हुँदैछ भन्दा चाहिँ इट इज टेकिङ प्लेस इनसाइड द न्यूक्लियस अफ अ सेल जुन चाहिँ दिस इज द न्यूक्लियर मेम्ब्रेन ओके विथ द न्यूक्लियर पोर्स एन्ड देन यो न्यूक्लियर मेम्ब्रेन न्यूक्लियस भित्र नै हामीलाई याद छ क्रोमोजोम्सहरु हुन्छ यूक्यारियोटिक अर्गानिजम्समा र त्यो क्रोमोजोममा डीएनए हुन्छ डीएनए बाट ट्रान्सक्रिप्सन हुन्छ ट्रान्सक्रिप्सन भएर मेसेन्जर आरएनए फर्म हुन्छ मेसेन्जर आरएनए पनि फर्दर प्रोसेस हुन्छ स्प्लाइसिङ भयो जुन चाहिँ अहिले हामीले भर्खर पढ्यौं स्प्लाइसिङ भइसकेर जब मैच्योर मेसेन्जर आरएनए यो जुन चाहिँ फर्म हुन्छ देन आफ्टर दैट this mature messenger RNA will come out of the nucleus र न्यूक्लियस बाट चाहिँ कहाँ आइपुग्छ अब भन्दाखेरि चाहिँ अब यो mature messenger RNA बाहिर निस्किँदैछ this it is coming out into the cytoplasm so the messenger RNA is coming out towards the cytoplasm so cytoplasm मा चाहिँ once आइसकेपछि चाहिँ then translation can take place for the यहाँ भएको जुन चाहिँ जेनेटिक इन्फर्मेसन बाट चाहिँ अब रिड गर्दै जान्छ र एमाइनो एसिड को सिक्वेन्स बनिदै जान्छ तर त्यो प्रोसेस चाहिँ ट्रान्सलेसन टेक्स प्लेस इन द साइटोप्लाज्म एन्ड ट्रान्सक्रिप्सन टेक्स प्लेस इनसाइड द न्यूक्लियस दिस इज one thing that has to be remembered so finally what happens यो जुन चाहिँ मैच्योर मेसेन्जर आरएनए जुन चाहिँ फर्म भयो अब साइटोप्लाज्ममा आइपुग्यो यो मेसेन्जर आरएनए र त्यहाँबाट के हुन्छ ट्रान्सलेसन हुन्छ र ट्रान्सलेसन भइसकेपछि चाहिँ अब एमाइनो एसिड को चेन यही इन्फर्मेसन बाट बनिन्छ so this is the newly formed protein so after all these process now finally translation takes place in the cytoplasm and it leads to formation of a chain of polypeptide so these are amino acid 1 2 3 4 5 all joined together by peptide bonds and then it forms a particular or a specific type of protein र यसरी प्रोसेसिङ हुन्छ आरएनए प्रोसेसिङ भइसकेपछि र न्यूक्लियसबाट बाहिर निस्किन्छ ओके द मैच्योर मेसेन्जर आरएनए एन्ड देन translation will take place so with this I will wind up the class today and boys are all requested to go to the lessons YouTube lessons and then give your feedbacks and solve the exercises also thank you boys